हेलो सो गुड आफ्टरनुन। अस्ति एक दिन म क्लास गर्न पाइनँ र म यता घर आउनु पऱ्यो र म आज फेरि घरबाट म कन्टिन्यू गर्दैछु। र अस्ति मैले पढाएको तिमीलाई कसरी जाभास्क्रिप्ट कसरी स्टार्ट गर्नु, हाउ टु स्टार्ट द जाभास्क्रिप्ट, राइट? कसरी स्टार्ट गर्नुपर्ने नाउ इन द HTML भित्र हाउ टु राइट द जाभास्क्रिप्ट कोड, राइट? नाउ how we shape if we use double quotes the right method to think the string was over prematurely and you'll get an error. How to save and run your program in JavaScript 1. Okay, अहिले तिमीले खालि थ्योरिटिकली मात्रै जान्नु, म भोलि या पर्सि मजाले प्र्याक्टिकल गरेर मजाले भिडियो बनाएर गर्दै गरेको भिडियो बनाएर म पठाइदिन्छु। अहिले खालि तिमीले थ्योरिटिकलमा जानु। ओके, now how to how to save and run your program in JavaScript, कसरी सेभ गर्नु, कसरी रन गर्नु। ओपन एनी एडिटर, कुनै एडिटर युज गर्दा पनि हुन्छ। मैले भने एडिटर नोटप्याड हुन्छ, राइट? अस्ति मैले कतिवटा क्वेसन दिएको थिएँ, एडिटर के भन्छ टेक्स्ट एडिटर पनि याद नभएर कतिजना लेखेको छ, उल्टा लेखेको छ। र टेक्स्ट एडिटर चाहिँ कुन कुन चाहिँ हामीले युज गर्छौँ, राइट? नोटप्याड प्लस प्लस यिनीहरू टेक्स्ट एडिटर। लाइक नोटप्याड राइट प्रोग्राम, नोटप्याड खोला, प्रोग्राम लेखा, यु नो दिस अलरेडी, यो तिमीलाई याद भएको कुरो हो। नम्बर 2 मा save the program in a file with .html extension in proper folder. .html मा सेभ गर्नु पर्यो, प्रपर फोल्डरमा। जो एउटा फोल्डर बनाउनु, क्रिएट गर्नु, त्यो फोल्डरभित्र सेभ गर्दा गर्दै राख्नु। और सब फोल्डर अन ड्राइभ 3। ओपन द वेब ब्राउजर लाइक इन्टरनेट एक्सप्लोरर, यु क्यान रन थ्रु मोजिला फायरफक्स, इन्टरनेट कुन चाहिँमा चल्छ, राइट? ओपन वेब ब्राउजर, दिज आर वेब ब्राउजर। ओपन द फाइल यु क्रिएटेड, सेभ इन स्टेप 2 टु क्रिएट, यो स्टेप मात्रै देखाउँछ यहाँ। ओके, टु एक्जिक्युट द प्रोग्राम लाइक एक्जिक्युट C Java यहाँनिर दिएको छ, Java first program .html where C is the drive, C मै हामीले सेभ गर्नुपर्छ, ड्राइभ हो। Java is the folder name Java को। first program .html is the name of program which you save in Java folder programming using JavaScript मै हामीले जुन चाहिँ JavaScript ल्याङ्ग्वेज गरेको छ त्यो JavaScript को कुन के नाम दिएर सेभ गर्दैछ त्यो फर्स्ट प्रोग्राम .html भनेर चाहिँ। JavaScript language has no concept of input or output. It is designed to run as a scripting language in a host environment. It is up to the host environment to provide mechanism for communicating with the offset world, or offset world सँग कम्युनिकेट गर्छ भन्दैछ। द मोस्ट कमनली युज्ड, यो जुन चाहिँ यहाँ माथि स्टेप मात्रै देखाउँदैछ अहिले। द मोस्ट कमनली युज्ड होस्ट इन्भाइरोमेन्ट इज द ब्राउजर, मेन चाहिँ ब्राउजरले रन गर्छै गर्दैन। ओके, होस्ट इन्भाइरोमेन्ट त्यो। अल्दो JavaScript interprets can also be found in other formats such as Adobe Acrobat. Java interprets can be also found in other format पाउन सक्छ भन्दैछ। Adobe Acrobat, Photoshop, Yahoo widgets, engines and server-side environments. JavaScript programs manipulate values, valueले manipulate गर्छ, and all these values belong to a टाइपमा हुन्छ, त्यो भ्यालुजहरू डेटा टाइपमा हुन्छ। र डिफ्रेन्ट अफ JavaScript टाइप्स इन्क्लुड नम्बर वा स्ट्रिङमा, बुलियन, अब्जेक्ट्स मैले भनिहालेँ, अब्जेक्ट्स हुन्छ, नम्बर हुन्छ, स्ट्रिङ्स हुन्छ। स्ट्रिङ भनेको एउटा अल्फाबेटहरू कनेक्ट गरेर नम्बर 0 to 100 नम्बर छ, त्यो एउटा डिजिट नम्बर होस्, चाहे डेसिमल नम्बर होस्, चाहे बाइनरी नम्बर इन नम्बर्समा हुन्छ, र डेसिमल नम्बर्स इन नम्बर्समा हुन्छ। अब्जेक्ट्स प्रोभाइड्स ग्रेट डिल फर युटिलिटी इन राइटिङ मोर सस्टेनेबल कोड। अब्जेक्टले चाहिँ त्यो कोडलाई लेख्नुमा सघाउँछ। इफ अ फङ्सन रिलिज one or other functions that are not useful to any other parts of your code, you can nest those utility functions inside the function भित्र फङ्सन हाल्न सकिन्छ हामीले। that will be called for else way, त्यो बादमा हामीले कल गर्न सकिन्छ। फर इक्जाम्पल 2 + 2 4, हामीले 2 र 2 गऱ्यो भने 4 आउँछ भनेदेखि 2 ले फेरि अर्को 2 लाई कल गर्दैछ, द्याट्स कल फङ्सन। त्यो फङ्सन हामीले लाउनु पर्यो, त्यहाँभित्र इन्डिकेट गर्नु पर्यो। दिस किप्स द नम्बर अफ फङ्सन वाट एभर आर इन द ग्लोबल स्कोप डाउन। अब ग्लोबल स्कोप र लोकल स्कोप हुन्छ। अब तिमीले 11 पढेको छ, वाट इज ग्लोबल एन्ड वाट इज लोकल। फर इक्जाम्पल इफ द लोकल स्कोप भनेको चाहिँ यी लोकलमै फर इक्जाम्पल द सर्टेन प्राइस अफ कमोडिटिज, चिनीको दाम हामीले स्टेटको अन्डर, सिक्किमको अन्डरमा चिनीको दाम हामी राख्छौँ 20 रुपियाँ 40 रुपियाँ केजी, वेरेज ग्लोबल बाहिरबाट आएको दाम 50 रुपियाँ हुन्छ, यताबाट आएको हामीले 60 रुपियाँ बढाएर पनि राख्न सक्छ, कोहीले घटाएर पनि राख्न सक्छ। त्यो ग्लोबल र लोकल स्कोप भनेको चाहिँ। नोट, वेन राइटिङ कम्प्लेक्स कोड, यो चाहिँ याद गर्नुपर्ने कुरा है। वेन राइटिङ कम्प्लेक्स नोट, इट इज अफन टेम्पटिङ टु युज ग्लोबल भेरिएबल्स टु सेयर भेरिएबल बिट्विन मल्टिपल फङ्सन्स। धेरैवटा फङ्सन्सहरू हामीले युज गर्न सकिन्छ कम्प्लेक्स कोडहरूमा चाहिँ भन्दैछ।
which leads to the code that is hard to maintain. एकदमै साह्रो पर्छ नेस्टेड फङ्सन अब नेस्टेड भनेपछि फङ्सनमाथि फङ्सन छ नेस्टेडहरू म बादमा सिकाउँछु तिमीलाई can share variables in the parent so you can use this mechanism to couple functions together when it makes sense without disturb a globe namespace local र global हुन्छ if you desire so global लाउँदा local लाउँदा हामीले this approach should be applied with caution but it is useful ability to have potential users तर यो जुन चाहिँको हामीले एप्लाई गर्छौँ यसमा चाहिँ एउटा पोटेन्शियल युजर्स हामी हाल्नु पर्यो तर त्यो पोटेन्शियल युजर चाहिँ के भन्छ अपरेटर्स राइट टुगेदर दुईवटा जोड्नुलाई अपरेटर्स युज गर्नु पर्यो अपरेटर्स भनेको के हो भन्दाखेरि JavaScript can be used perform various applications such as arithmetic operators, comparison operators, logical operators, relational operators, assignment operators, and conditional operators. र यो अपरेटर्स तिमीले याद गर्नु पर्यो arithmetic operators, comparison operator, logical operator 11 मा पढेको छ यो तिमीको 12 मा पनि आउन सक्छ यिनीहरु छ अर्को relational operator, assignment operator, conditional operators. Now तीनटा यिनीहरु तीनटा छवटा operators हामीले यहाँ पढ्नुपर्छ the arithmetic operators there are following arithmetic operators supported by JavaScript के operators assume a holds 10 यदि a ले 10 number hold गर्दैछ b ले 20 then operator description example add two operator दुईटा एड गर्नुपर्ने हो त्यो एउटा operators a plus b will give 30 किनभने 10 plus 20 is 30 20 plus 10 is 30 subtract operator अब arithmetic मा के हुन्छ नि addition subtraction multiplication modulation divide right board mass भन्दै हाल्यो यिनीहरु हुन्छ arithmetic भन्नेबित्तिकै CPU मा पनि arithmetic बाटै रन हुन्छ CPU हरु जुन चाहिँ कन्ट्रोल युनिट भयो मेमोरी युनिट भयो यिनीहरु arithmetic बाटै युज हुन्छ र अर्को छ मल्टिपल बोथ a operands a asterisk b with give you 200 divide number by denominator by b a will give 2% modulus दिन्छ यो modulus याद गर्नु पर्यो किनभने 30 divided by 215 हुन्छ 2 modulus operator remainder after an integer division b divided by a will give 0 that means b कति छ b मा 30 20 छ भने a मा b मा 20 छ भने a मा 10 छ that means 10 to the 20 a b divided by a b divided by भनेपछि b को 20 छ भने 10 to the 20 that means त्यसको मोडुलस के हुन्छ 0 हुन्छ that means मोडुलस भनेको रिमाइन्डर 0 हुन्छ इन्क्रिमेन्ट किन भन्दाखेरि हामीले यहाँनिर b divided by a भन्दैछ b मोडुलस a भनेको चाहिँ नट डिभाइडेड b मोडुलस a that means 20 divided by 10 to the 20 र यसको मोडुलस आउँछ b रिमाइन्डर 0 बस्छ र 0 is a modulus and increment operator increase integer value by 1 एउटा भ्यालु बनाउँछ a plus plus will give 11 किनभने 10 छ 10 plus plus 11 हुन्छ 20 छ भने 21 हुन्छ a minus minus भनेपछि 10 minus minus 9 हुन्छ त कम्पेरिजन अपरेटर अब त्यो भयो हाम्रो arithmetic operators comparison operators there are following comparison operators supported by JavaScript language assume a holds 10 and b holds 20 अब a ले 10 गरे b ले 10 operand description example gets check if the values of two operands are equal or not equal छ कि छैन if yes then condition become true यदि त्यो बराबर छ नि condition 0 a equals to b that means a is not true किनभने a को भ्यालु छ 10 b को भ्यालु छ 20 that means बराबर भएन it's not true that means if yes then condition become true त्यो नो रहेछ त्यो condition true होइन ओके त्यो condition true होइन किनभने a मा अर्को भ्यालु छ b मा अर्को भ्यालु छ यदि yes भने त्यो condition true भन्दैछ नि त right and check if the values of two operands are equal or not त्यो equal छ कि छैन त्यो हेर्छ if values are not equal then condition become true values equal छैन त्यो condition true भयो त्यो condition true भयो अब कन्टिन्यू यसरी नै छ चेक इफ अल द भ्यालुज लेफ्ट ऑपरेंड इज ग्रेटर देन द भ्यालु अफ राइट ऑपरेंड अब 10 र 20 एउटा 10 छ एउटा 20 छ भनेपछि त्यो ऑपरेंड पनि ट्रू भएन किनभने a सानो छ b ठुलो छ किनभने a ठुलो भने b सानो हुनुपर्ने त्यो अलिकति त्यसमा इफ यस देन कन्डिसन बिकम्स ट्रू इज नट ट्रू यो त्यो यस छैन त्यसैकारण त्यो ट्रू होइन
चेक इट भ्याल्युज अफ लेफ्ट यो पनि त्यो कन्टिन्यू त्यसरी नै हेर्नु पऱ्यो तिमीले भ्याल्यु हेरेर हुन्छ राइट दिज आर अल कम्स अन्डर कम्पेरिजन दुईवटा कम्पेयर गर्दैछ कम्पेरिजन अपरेटर्स न लजिकल अब लजिक हेर्नु पऱ्यो द फलोइङ अपरेटर सपोर्टेड जाभास्क्रिप्ट ल्याङ्ग्वेज यो पनि जाभास्क्रिप्ट ल्याङ्ग्वेज सपोर्ट गर्छ ए होल्स 10 एन्ड बी होल्स 20 देन अपरेन्ट डिफरेन्स के हुन्छ कल्ड लजिकल एन्ड अपरेटर इफ बोथ द अपरेन्ट्स आर नन जिरो देन कन्डिसन बिकम्स ए एन्ड बी इज ट्रु नन जिरो भन्दैछ नन जिरो देन कन्डिसन बिकम्स ट्रु ए एन्ड बी इज ट्रु दुईवटा जिरो छैन किनभने 20 र 10 छ त्यो ट्रु नै हो इफ एनी अर टु अपरेन्ट्स आर नन जिरो देन यो कन्टिन्यू त्यसरी नै तिमीले कन्टिन्यू हेर्नु बिटवाइज अपरेटर्स छ देयर आर फलोइङ बिटवाइज अपरेटर सपोर्टेड बाई जाभास्क्रिप्ट ल्याङ्ग्वेज एज्युम ए होल्स 2 एन्ड बी होल्स 3 देन अपरेट्स बिटवाइज कल्ड इट पर्फर्म्स द बुलियन एन्ड अपरेटरमा यसमा चाहिँ एन्ड अपरेटर बुलियन एन्ड अपरेटर युज हुन्छ एन्ड इच बिट एक एकवटा बिटमा इट्स इन्टिजर ए एन्ड बी इज अ 2 ए एन्ड बी इज अ 2 द्याट मिन्स कल्ड बिटवाइज अर अपरेटर एउटा अर हुन्छ एउटा एन्ड हुन्छ एउटा जर हुन्छ त्यो कन्डिसनहरू युज हुन्छ बिटवाइज अपरेटर्समा तीनवटा कन्डिसन अर जर एन्ड त्यो अपरेटर्सहरू युज हुन्छ त्यो हेर्नु पऱ्यो यहाँ कन्टिन्यू छ यु क्यान सी हियर तिमीले हेर्न सक्छ यसमा कन्टिन्यू छ यहाँ बिटवाइज अपरेटर यहाँ छ कन्टिन्यू कन्टिन्यू छ यु क्यान गो थ्रु पिडिएफ जाँदा भयो पिडिएफ सिडी जाँदा भयो न असाइनमेन्ट अपरेटर्स कुनै भ्याल्युले असाइन गर्नु राइट A simple assignment operator values can right side C equals to A plus B अब A को भ्याल्यु हाल्नु पऱ्यो B को हाल्नु पऱ्यो C मा जान्छ एउटा कन्टेनर छ त्यो कन्टेनरमा दुईवटा चिज हाल्नुपर्ने A को भ्याल्यु 10 छ B को भ्याल्यु 20 छ 30 हुन्छ C विल भ्याल्यु द A प्लस B इन्टु C अब A प्लस B गऱ्यो भने पनि C मै जान्छ C इक्वल्स टु A प्लस B गऱ्यो भने C मै जान्छ एन्ड Xii-It एन्ड यो एसाइन गर्नु कस्तो पाराले एसाइन गर्छ C प्लस इक्वल्स टु A इज इक्विभ्यालेन्ट टु C इक्वल्स टु C प्लस A किन भन्दाखेरि बराबर छ एन्ड सब्ट्र्याक्ट एन्ड असाइनमेन्ट अपरेटर्स यसरी नै कन्टिन्यू यहाँ गएर C माइनस A इक्वल्स टु A भन्दैछ द्याट मिन्स C इक्वल्स टु C माइनस A यो यता आउँछ C माइनस A जान्छ द्याट मिन्स C र A को भ्याल्यु चाहिँ C मै पस्छ भन्दैछ यसरी नै कन्टिन्यू छ यु क्यान गो थ्रु दिस पिडिएफ राइट म अलिकति अलिअलि मात्रै बुझाउँछु यो तिमीहरूले कन्टिन्यू जान सक्छ यहाँनिर मोडुलसहरू पनि छ त्यो मोडुलहरू याद गर्नु पऱ्यो अब मिसलेनियस भनेको त्यो बाइक मोडुलहरू छ यिनीहरू पनि हेर्नु पऱ्यो अब मिसलेनियस भने त्यो बाइक चाहिँ के रहेछ कन्डिसनल अपरेटर्स देयर इज एन अपरेटर कल कन्डिसनल दिस फर्स्ट इभ्यालुएट्स एन एक्सप्रेसन फर अ ट्रु अर फल्स ट्रु र फल्स हेर्छ एन्ड देन एक्जिक्युट एउटा ट्रु भयो भने त्यो एक्जिट गर्छ यदि ट्रु भएर फल्स निस्क्यो त्यो एक्जिट गर्दैन जस्ट सिम्पल त्यो कन्डिसन हेर्छ इफ द्याट कन्डिसन इज ट्रु देन भ्याल्यु एक्स कन्सिडर देन भ्याल्यु एक्स विल एक्सेप्ट इफ द्याट कन्डिसन इज फल्स द्याट भ्याल्यु विल नट एक्सेप्ट इफ एल्सको युज हुन्छ यहाँ कन्डिसन अपरेटर्समा type of unit operator is placed below a single operand which can be of any type. Its value is string indicating the data type. The type of operators evaluates the number string or boolean. If operand यो तिमीले याद गर्नु पर्यो यो मजाले पढ्दा भयो तिमीले आफै घरमा नबुझेको मलाई सोध्दा भयो टाइप स्ट्रिङ रिटर्न टाइप अफ स्ट्रिङ नम्बर स्ट्रिङ बुलियन अब्जेक्ट्स अनडिफाइन्ड र डिफाइन्ड हुन्छ यो म तिमीलाई थरोली मेरो बुक छ म घर आएको छु मेरो घरमा बुक छ त्यो बुकबाट मजाले पढाइन्छु डोन्ट वरी न भोलि कन्टिन्यू डेटा टाइप्सबाट भोलि कन्टिन्यू गरौँ ओके इफ यु निड डेफिनेसन्स अर नोट्स आई क्यान प्रोभाइड यु म तिमीहरूलाई फोटो खिच्दै म पठाइदिन्छु नोट्सहरू ल म अहिले घरमा आएको छु र घरमा मेरो नोट्सहरू छ म घरबाट म भोलितिर नोट्सहरू पठाइदिन्छु र अहिले तिमीहरूको यसकै थ्रुबाट तिमीले गर्दै गर्नु र होमवर्क पनि म भरेतिर पठाइदिन्छु र आजको लागि यति नै ओके देन डोन्ट फर्गेट टु डु होमवर्क गर्नु नबिर्सिनु प्रायःले होमवर्क गरेको छैन ओके अहिलेको लागि यति नै